नमस्कार, तुलसीपुर अनलाइन को यूट्यूब चैनल में तपाईलाई स्वागत छ। आज दाङ र यस जिल्ला वरिपरिका साथै देशभरका समाचारहरुका साथ उपस्थित भएका छौं। अब लागू आज प्रसारण गरिने मुख्य समाचार शीर्षकतर्फ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता गिरी नियुक्त। थारू समुदायले यस वर्षको माघी पर्वलाई काठमाडौँ उपत्यकासहित देशव्यापी रूपमा आन्दोलनका रूपमा मनाउने। नेपालको इतिहासमा मुलुकलाई अघि बढाउने चुनौतीपूर्ण अवसर प्राप्त भएको प्रधानमन्त्री प्रचण्डको भनाई। पृथ्वीनारायण शाहको 301 जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइयो। एमाले सांसद कोइरीलाई पक्राउ गर्न गृहमन्त्री लामिछानेको निर्देशन। रोल्पामा दोस्रो श्रीमानको नामबाट नागरिकता लिनेको संख्या बढ्यो। राप्रपाले मनायो दाङको तुलसीपुरमा पनि पृथ्वी जयन्ती। गढवामा सिपी नेपालद्वारा उद्यमी महिला सहित 43 जनालाई साइकल वितरण लगायतका सामग्रीका साथ उपस्थित भएका छौं। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता लीला गिरी नियुक्त हुनुभएको छ। बुधबार प्रदेश प्रमुख अमित शेरचनले गिरीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। त्यसअघि एमाले नेकपा माओवादी केन्द्रको गठबन्धनको तर्फबाट गिरीले 58 जना सांसदको समर्थनसहित बुधबार नै प्रदेश प्रमुख शेरचन समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। प्रदेश प्रमुख शेरचनले विभिन्न 8 दलका 58 जना सांसदको समर्थनसहित मुख्यमन्त्रीमा दावी गरेकाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम गिरीलाई मुख्यमन्त्रीमा नियुक्त गरिएको जानकारी दिए। उनले मुख्यमन्त्रीमा नियुक्त भएकामा गिरीलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना दिएका छन्। एमालेका दल नेता माननीय लीला गिरी ज्यूलाई 8 दलका दल नेताहरू र त्यस दलका माननीय सदस्यज्यूहरू समेत 58 जना माननीय सदस्यहरूले हस्तलिखित रूपमा समर्थन गर्नुभएको हुनाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम उहाँलाई मुख्यमन्त्रीको पदको आज मैले नियुक्ति गरेको छु र मुख्यमन्त्री नियुक्त हुनुभएकोमा उहाँलाई हार्दिक बधाई छ र साथसाथै तपाईँको कार्यकाल सफलताको साथ त्यस्तै मुख्यमन्त्रीमा नियुक्त भएपछि गिरीले प्रदेशका आवश्यकतालाई अघि बढाउन र नागरिकका जीवनस्तर राजनीतिक परिवर्तनबाट सम्बोधन हुनुपर्छ भन्ने सोचका साथ जिम्मेवारी अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। आफूलाई समर्थन गरेका र समर्थन बाहिर रहेका दलहरूलाई एकसाथ लिएर प्रदेश सरकारको दायित्व पूरा गर्ने उनको भनाइरहेको छ। मुख्यमन्त्री गिरीले देउखुरीमा राजधानीलाई व्यवस्थित गर्ने र प्रदेशलाई समृद्ध बनाउने काम नै मुख्य हुने भन्दै मन्त्रीमण्डलको आकार सानो बनाउने सोचमा रहेको प्रश्न पारे। यो प्रदेशलाई सञ्चालन गर्ने हो, हामी सबैको साझा दायित्व हो। यो साझा दायित्वको मर्मलाई बुझेर हामीले प्रदेश सरकारलाई अगाडि बढाउँछौँ। अहिले अस्थायी राजधानी बुटोलबाट देउखुरीमा राजधानी गएको छ र त्यो अझै पनि अस्थायी छ, त्यसलाई व्यवस्थित गर्न बाँकी छ र मुख्य काम भनेको यो प्रदेशलाई समृद्ध बनाउने कुरा नै मुख्य काम। गिरीलाई नेकपा एमालेका 29, माओवादी केन्द्रका 10, राष्ट्रिय प्रजातन्त्र पार्टीका 4, नागरिक उन्मुक्ति पार्टीका 4, जसपाका 3, जनमत पार्टीका 3, लोकतान्त्रिक समाजवादी पार्टीका 3 र स्वतन्त्र 2 जनाको समर्थन रहेको छ। गिरीले बिहिबार पद तथा गोपनीयताको शपथ लिने बताइएको छ। थारू समुदायले यस वर्षको माघी पर्वलाई काठमाडौँ उपत्यकासहित देशव्यापी रूपमा आन्दोलनका रूपमा मनाउने भएको छ। थारू कल्याणकारिणी सभाको थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै थरुवट आन्दोलनकर्मीसँग सरकारले पटक पटक गरेको सहमति कार्यान्वयन हुन नसकेको र टिकापुर आन्दोलनका क्रममा थरुवट राजबन्दीहरूलाई सुनियोजित रूपमा झुटा मुद्दा लगाएर फसाइएको भन्दै यस वर्षको माघी पर्वलाई काठमाडौँ उपत्यकासहित देशव्यापी रूपमा आन्दोलनका रूपमा मनाउने भएको हो। माघी पर्वका अवसरमा माघ 1 गते काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरिएको आयोजक समितिले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रममा विविध थारू सांस्कृतिक प्रस्तुति, थारू खानपिन, थारू सिप हस्तकला, पुस्तक प्रदर्शनी लगायतका प्रस्तुति हुने थारू कल्याणकारिणी सभाका सदस्य सचिव कानुलाल चौधरीले जानकारी दिए। उत्पीडनको पीडाबाट उन्मुक्ति खोज्दै आदिवासी भूमिपुत्र थारू र समग्र थरुवट तराईवासीहरूको आत्मसम्मान, पहिचान, समानता, न्याय, हक र अधिकारको लागि शान्तिपूर्ण रूपले हुँदै आइरहेको थरुवट थारुवान आन्दोलन करिब 1.5 दशकदेखि बित्दै लागेको छ। यस अवधिमा नेपाल सरकारले थरुवट आन्दोलनकर्मीहरूसँग पटक पटक सहमति सम्झौता गरेको छ, तर सहमति अनुसार हाम्रा माग मुद्दाहरू सम्बोधन गर्न मानेको छैन। आन्दोलनकै क्रममा 2072 साल टिकापुर घटना पश्चात शान्तिपूर्ण आन्दोलनमा होमेका नेता थरुवट राजबन्दीहरूलाई सुनियोजित रूपमा झुट्टा मुद्दा लगाए
अदालती प्रक्रियाबाट झनै जटिल बनाउँदै फसाएको अवस्था छ। यसर्थ यस वर्ष पनि थारू माग मागे मह पर्वलाई हामीले काठमाडौँ उपत्यका सहित देशव्यापी रूपमा आन्दोलनकै रूपमा मनाउन गइरहेका। त्यसअघि बिहान थारू संस्कृति वेशभूषा बाजागाज सहित काठमाडौँको बसन्तपुरमा भेला भई झाँकी र्याली प्रदर्शन सहित रत्न पार्क परिक्रमा गर्ने कार्यक्रम रहेको पनि आयोजक समितिले जनाएको छ। प्रत्येक वर्ष पुष 27 गते मनाइने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 301 जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस बुधबार आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेकी थिइन्। त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत राजसंस्थ शुभेच्छुक तथा सर्वसाधारण लगायतले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका थिए। त्यस्तै विभिन्न संघ संस्थाहरूको अगुवाईमा र्याली पनि निकालिएको थियो। विक्रम सम्वत 1779 साल पुष 27 गते आजकै दिन गोर्खामा राजा रभुपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत 25 गते पृथ्वीनारायण शाह राजा भएका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित थियो। पृथ्वीनारायण राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उनी सफल भएका थिए। पृथ्वीनारायण शाहको शेषपछि उनका उत्तराधिकारीले पश्चिममा किल्ला काँगडासम्म नेपाल राज्य विस्तार गरेको इतिहास छ। पृथ्वी जयन्तीका अवसरमा सरकारले बुधबार आज सार्वजनिक बिदा पनि दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको इतिहासमा मुलुकलाई अघि बढाउने चुनौतीपूर्ण अवसर आफूलाई प्राप्त भएको बताएका छन्। बुधबार काठमाडौँमा युङ कम्युनिस्ट लिग नेपालको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संसदको पहिलो अधिवेशनबाट असाधारण र अभूतपूर्व रूपमा विश्वासको मत प्राप्त भएको र नेपालको इतिहासमा मुलुकलाई अघि बढाउने चुनौतीपूर्ण अवसर प्राप्त भएको बताए। हिजो मात्रै सदनमा सदनको पहिलो अधिवेशनबाट विश्वासको मत लिने काम पनि असाधारण र अभूतपूर्व रूपमा सफल भएको कुरा पनि त्यसको धेरै दूरगामी अर्थ छ, त्यसको निकै ठुलो महत्त्व छ भन्ने कुरा पनि तपाईँहरूले महसुस गर्नुभएकै होला। नेपालमा सामाजिक न्याय, सुशासन र समृद्धिको एउटा नयाँ युगको थालनी हामीले गर्नु छ। मैले यसलाई एउटा सङ्कल्पको रूपमा, एउटा सपनाको रूपमा, एउटा कमिटमेन्टको रूपमा लिएको छु। तर यो एउटा मान्छेले, एउटा अध्यक्ष, एउटा प्रधानमन्त्रीले मात्रै गरेर हुने कुरा छैन। हामी हिजो यी सबै ठुल्ठुला सफलताहरू, त्यसमा हाम्रा विभिन्न जनसङ्गठनहरू, त्यसमा पनि मुख्यत युवाहरूको सहभागिताले नै महत्त्वपूर्ण भूमिका खेलेको हो। प्रचण्डले अहिले आर्थिक समृद्धिको यात्राको परिकल्पनालाई सफलतापूर्वक कार्यान्वयन गर्न सके समाजवादतर्फको यात्राको आरम्भ हुन सक्ने र नेपाल नयाँ युगतर्फ जाने जिकिर गरेका थिए। पृथ्वीनारायण शाहको 301 जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले चियापान कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँको भिरकुटी मण्डपमा आयोजना गरेको चियापान कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका नेता, कार्यकर्ता, शुभेच्छुक तथा समर्थकहरूको उपस्थिति रहेको थियो। सो क्रममा एमाले अध्यक्ष ओलीले पृथ्वीनारायण शाहकै कारण अहिलेको नेपाल बनेकाले सबैले उहाँको योगदानलाई स्मरण गर्नुपर्ने बताएका छन्। जुन अगुवाई गर्यो, जुन र देश एकीकरण भयो, एउटा देश भयो, नेपाल भयो, हामी नेपाली भयौँ। त्यस कारण त्यसै गरी कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्र बनाउन र बचाउन राष्ट्रिय एकताको खाँचो रहेको र त्यही अनुसारको अभ्यास गर्दै आएको बताए। नेपाल राष्ट्रलाई एकीकरण गरेर हामीलाई नेपाली बन्नलाई चाहिँ एउटा अवसर दिने बडा महाराजा पृथ्वीनारायण शाहको यो चाहिँ जन्मदिवस हामी मनाइरहेका छौँ र यो अत्यन्त खुसी र नेपालीको लागि गौरवको विषय हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पृथ्वीनारायण शाहको योगदानको बारेमा कुनै विवाद नरहेको बताएका छन्। पृथ्वीनारायण शाहको योगदानको बारेमा त कुनै विवादै छैन, यो पनि मैले नयाँ मान्यता बोकेको होइन। राष्ट्रका विभूतिहरूमध्ये पृथ्वीनारायण शाह पर्नुहुन्छ भन्ने कुरा त उहिलेदेखि मान्दै आएको, मैले भन्दै आएको, व्याख्या गर्दै आएको। त्यस हुनाले त्यस सम्बन्धमा अरू कुनै आवश्यकतै छैन। चियापान कार्यक्रममा थापाले राप्रपाप्रति स्नेह, सद्भाव र माया रहेको भन्दै वैचारिक कारण भिन्न रहेको बताए। उनले राष्ट्रिय एकता दिवसमा सरकारले बिदा दिएको प्रति धन्यवाद दिँदै यसको पहल गरेकोमा राप्रपालाई धन्यवाद दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी मेरो पनि पार्टी हो, यो पार्टी स्थापनामा र पार्टीलाई
उचाइमा पुर्याउनको निमित्त धेरै ठुलो मेहनत गरेर समाजमा मलाई यसो खुसी लागेको छ र गौरवको अनुभव कारणले गर्दा हामी तर म चाहिँ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले लामो मागपछि सरकारले पृथ्वी जयन्तीको अवसरमा बिदा दिएर सरकारले शुभ कार्य गरेको बताए। मर्यादाहरू प्राप्त गरेका छौँ, कहाँ प्राप्त गर्थ्यौँ, त्यसैले यो हरेक नेपालीको गौरवपूर्ण दिन हो। सरकारले हाम्रो लामो माग र प्रयत्नका बावजुद उपेक्षामा परिराखेको यो पृथ्वी जयन्तीलाई यो चोटि सरकारी तवरबाटै सार्वजनिक बिदा दिने निर्णय गरेर यो नयाँ सरकारले एउटा सुकार्यको प्रारम्भ गरेको छ। राप्रपाले हरेक वर्ष पृथ्वी जयन्ती तथा एकता दिवसका दिन चियापान कार्यक्रम गर्दै आएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले एमालेका सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न निर्देशन दिएको बताएका छन्। बुधबार काठमाडौँको भिरकुटी मण्डपमा आयोजित चियापान कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले जानकारी पाएपछि आइजिपीलाई फोन गरेर महतोलाई पक्राउ गर्न निर्देशन दिएको बताएका हुन्। उनले संसदमै उपस्थित हुँदा आफूले नदेखेको र पछि सञ्चार माध्यमबाट थाहा पाएपछि पक्राउ गर्न भनिएको बताएका छन्। आइजिपी साहबलाई फोन गरेर म आएपछि मैले थाहा पाउने बित्तिकै उहाँलाई यथाशीघ्र पक्राउ गर्नु भनेर उहाँलाई मैले भनिसकेको छु। सांसद महतो मधेस आन्दोलनका क्रममा सशस्त्रका असहित थमन विकको हत्या अभियोगमा फरार सूचीमा रहेका छन्। रोल्पामा दोस्रो श्रीमानको नामबाट नागरिकता लिने महिलाको संख्यामा वृद्धि भएको छ। जिल्लामा सम्बन्ध विच्छेदको संख्या बढीसँगै नागरिकतामा नाम फेर्नेको संख्या पनि बढेको हो। पहिलो श्रीमानबाट सम्बन्ध विच्छेद गरेसँगै दोस्रो विवाह गर्नेहरू नेपाली नागरिकताको प्रमाणपत्रमा दोस्रो श्रीमानको नाम कायम गर्न जिल्ला प्रशासन कार्यालय धाउने गरेका छन्। जी प्रकार रोल्पाका अनुसार अघिल्लो आर्थिक वर्षमा पहिलो श्रीमानको नाम हटाई दोस्रोको नाम कायम भई 1810 नागरिकता जारी भएको थियो। सो वर्ष जिल्ला प्रशासन कार्यालय रोल्पाबाट कुल 7394 नयाँ नागरिकता जारी भएको थियो। यसै गरी 3039 प्रतिलिपि नागरिकता जारी भएको थियो। जिल्लामा वर्षभरि जारी हुने प्रतिलिपि नागरिकतामध्ये करिब 60% प्रतिलिपि नागरिकता पहिलो श्रीमानको नाम हटाई दोस्रो श्रीमानको नाम कायम गर्ने गरी आउने गरेको प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले जानकारी दिए। जिल्लामा सानै उमेरमा विवाह गर्ने र उमेर पुगेसँगै सम्बन्ध विच्छेद गर्ने मात्रा बढीसँगै स्थानीय तहको सिफारिससँगै नागरिकतामा पहिलो श्रीमानको नाम हटाई दोस्रो श्रीमानको नाम कायम गर्नेको संख्या पनि बढिरहेको प्रमुख जिल्ला अधिकारी सापकोटाको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 3 दाङ तुलसीपुरले पृथ्वीनारायण शाहको 301 जन्म जयन्ती मनाएको छ। तुलसीपुरको ब्रेनचोकमा सभाको आयोजना गरेर राप्रपाले जन्म जयन्ती मनाएको हो। सो अवसरमा पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण समेत गरिएको थियो। कोण सभालाई सम्बोधन गर्दै नेताहरूले एउटा राजा फालेर सयौं राजाहरू ल्याएर राष्ट्रलाई रित्याउने काम गरेको भन्दै चर्को आलोचना गरेका थिए। 2224 राज्यलाई एकीकरण गरेर सुन्दर नेपाल निर्माण गर्ने राष्ट्र निर्माताको शालिक तोडफोड गरेर अग्रगमनकारीले इतिहास मेटाउने काम गरेको नेताहरूले बताएका छन्। क्रिएटिङ पोसिबिलिटिज नेपालद्वारा 8 उद्यमी महिलासहित 43 निशुल्क साइकल वितरण गरिएको छ। मङ्गलबार संस्थाले आफ्नै कार्यालयमा एक कार्यक्रमको आयोजना गरी साइकल वितरण गरेको हो। गडवा गाउँपालिका वडा नम्बर 5 वडाध्यक्ष लेखराज थापाको अध्यक्षता तथा गडवा गाउँपालिकाका अध्यक्ष एम नारायण शर्मा पोखरेलको प्रमुख आतिथ्यतामा निशुल्क साइकल वितरण कार्यक्रम सम्पन्न भएको हो। निशुल्क साइकल वितरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा गडवा गाउँपालिकाका अध्यक्ष शर्मा पोखरेलले क्रिएटिङ पोसिबिलिटिज नेपालले गरेको काम सराहनीय भएको बताएका छन्। सिपी नेपालको काम गर्ने शैली फरक र तेज गतिमा भएको भन्दै प्रशंसा गरे। विपद लगायतको काम सबैभन्दा पहिले पालिकासँग समन्वय गरेर नागरिकको दुःख सुखमा हातेमालो गरिरहेको बताउँदै साइकल वितरण कार्य पनि उत्तिकै सराहनीय भएको बताएका छन्। साइकल पाएसँगै विद्यार्थीहरूलाई विद्यालयबाट घर आउजाउत गर्न सहज हुने र पढाइमा थप सहयोग पुग्ने अध्यक्ष पोखरेलले बताएका छन्। त्यसै गरी कार्यक्रममा अध्यक्ष तथा वडा नम्बर 5 वडा अध्यक्ष लेखराज थापाले 64 समाजमा सहयोग गर्ने आउनु र स्थापित हुनु चाहन्छु कुरा नभएको बताएका छन्। सिपीले शिक्षा स्वास्थ्य क्षेत्रमा गरेको काम
जति तारीफ करे पनि कम हुने बताउँदै सीपी नेपालले गरेको काममा फिनिशिङ सुन्दर रहेको बताउँदै आफू अत्यन्त प्रभावित भएको बताए। कोडाबाट हुने सम्पूर्ण सहयोग गर्ने आश्वासन समेत वडाध्यक्ष थापाले दिएका छन्। 2065 सालमा साबिकको गंगा परसपुर गाविसबाट 20 जनाबाट शुरूआत भएको संस्था हाल 500 भन्दा बढीको संख्यामा संस्थामा आबद्ध भएको बताएको विद्यार्थी संयोजक दिपा चौधरीले जानकारी दिइन्। 2012 सालदेखि नै बाल विवाह र बाल मजदुर न्यूनीकरणका लागि साइकल वितरण कार्य शुभारम्भ गरिएको संयोजक चौधरीले जानकारी दिन। कक्षा 7 देखि माथिका विद्यार्थीको पढाइलाई मध्यनजर गर्दै साइकल वितरण कार्यको शुरूआत गरिएको स्क्रिनिङ पोसिबिलिटिज नेपालले जनाएको छ। संस्थाले अहिलेसम्म 1231 स्थान साइकल वितरण गरिसकेको जनाइएको छ। We'll be right back.